विशेष गरी प्रशान्त क्षेत्रका टापु मुलुकहरूसँग चीनले गरेको सुरक्षा सम्झौताले अमेरिका र उसका साझेदारहरूलाई भित्रैसम्म हल्लाएको छ र उनीहरू चीनको प्रभाव विस्तारलाई रोक्न एसिया प्रशान्त क्षेत्रमा नेटो ल्याउन खोज्दैछन्। यसै सन्दर्भमा अमेरिकी सिनेटर बेन सासेले जुन महिनाको आरम्भतिर कम्युनिस्ट चीनको प्रतिकार गर्नका लागि प्रशान्त क्षेत्रीय नेटो बनाउनु पर्ने धारणा राखेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के प्रशान्त महासागरमा रहेका क्षेत्रहरू शक्ति सङ्घर्षको केन्द्रमा परेका हुन्, किन एसियामा पनि नेटो विस्तारको चर्चा चुलिँदैछ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। स्पेनको राजधानी मड्रिडमा गत महिना जुन 28बाट पश्चिमी सैन्य गठबन्धन नेटोको शिखर सम्मेलन सुरु भएको थियो। 3 दिनसम्म चलेको उक्त सम्मेलनमा नयाँ रणनीतिक अवधारणाका विषयमा चर्चा गरिएको थियो। उक्त नयाँ अवधारणाले नियममा आधारित विश्व व्यवस्था विरुद्ध निरङ्कुश राज्यहरूले चालिरहेको कदमलाई नेटोले कसरी रोक्ने भनी मार्गचित्र प्रस्तुत गरेको छ। यहाँ निरङ्कुश राज्य भन्ने नेटोले विशेष गरी रुस र चीनलाई इङ्गित गर्न खोजेको हो। युक्रेनमाथि रुसको आक्रमण तथा युरोपको नयाँ सुरक्षा वास्तविकताले कसरी नेटोको निवारण तथा प्रतिरक्षा दृष्टिकोणलाई असर पारेको छ भन्ने एजेन्डामा छलफल गरिएको थियो। त्यसबाहेक चीनको बढ्दो प्रभाव र आक्रामकताका विषयमा पनि चर्चा गरिएको छ। त्यसो त उक्त सम्मेलनमा जलवायु परिवर्तनका कारण देखिएका सुरक्षा चुनौतीको बारेमा पनि चर्चा भएको थियो। नेटोमा जोडिनका लागि औपचारिक निवेदन दिएका 2 मुलुक फिनल्यान्ड र स्विडेनले यस सम्मेलनमा पर्यवेक्षकका रूपमा सहभागी हुने अवसर पाएका थिए। रुसले गैर नेटो राष्ट्र युक्रेनमाथि आक्रमण गरेकाले आफूहरू नेटोको सुरक्षा छातामा जोडिन जरुरी रहेको अनुभव गर्दै फिनल्यान्ड र स्विडेनले निवेदन दिएका थिए। टर्कीले त्यसमा आपत्ति जनाएको भए पनि उसको मागको सुनुवाई गरिएपछि अवरोध हटाएको छ। दोस्रो विश्वयुद्ध लगत्तै सुरु भएको शीतयुद्धको समयताका सन् 1949मा नेटोको स्थापना गरिएको थियो। त्यसको उद्देश्यका विषयमा प्रथम महासचिव लर्ड इस्मेले स्पष्ट पारेका थिए। युरोपमा अमेरिकीहरू भित्र्याउन, जर्मनहरूलाई शान्त राख्न तथा रुसियाहरूलाई बाहिरै राख्न नेटोको गठन गरिएको थियो। अर्थात् युरोपलाई सोभियत सङ्घको खतरा देखाएर आफ्नो प्रभुत्व मुनि राखिरहनका लागि अमेरिकाले नेटोलाई अघि बढाएको थियो। तर शीतयुद्धको अन्त्य हुने गरी सोभियत सङ्घको पतनपछि पनि नेटोलाई अमेरिकाले विस्तार गरेर रुसको छिमेकमै सुरक्षा जोखिम निम्त्याएपछि रुसले युक्रेनमाथि आक्रमण गर्न बाध्य भयो। केही हप्ता अघि संयुक्त राष्ट्रसङ्घका लागि चीनका स्थायी प्रतिनिधि चाङ जुनले पूर्वी युरोपमा नेटोको विस्तारका कारण द्वन्द्वको बीजारोपण भएको र युक्रेन युद्धको स्थिति आएको बताए। अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा पनि नेटोको विस्तार वा एसियाली नेटो बनाउन खोजेको भन्दै चाङले नेटोको उक्त कदमलाई चीनले दृढतापूर्वक विरोध गर्ने बताए। चीनको उदयलाई रोक्नका लागि अमेरिका नेतृत्वको पश्चिमले विभिन्न प्रयास गरिरहेकोमा एसियाली नेटोको समेत अवधारणा अघि सार्न थालेको देखिन्छ। यसै सन्दर्भमा अमेरिकी सिनेटर बेन सासेले जुन महिनाको आरम्भतिर कम्युनिस्ट चीनको प्रतिकार गर्नका लागि प्रशान्त क्षेत्रीय नेटो बनाउनु पर्ने धारणा राखेका छन्। अमेरिकी सेना र अर्थतन्त्रलाई चीनले जोखिममा पारेको भन्दै सासेले एसियाली नेटोको वकालत गरेका हुन्। चीनका परराष्ट्र मन्त्री वाङ यीले गत मार्च महिनामा चिनिया संसद नेशनल पिपुल्स कङ्ग्रेस बैठकको साइडलाइनमा आयोजित वार्षिक पत्रकार सम्मेलनमा एसियाली नेटोको चर्चा गरेका थिए। अमेरिकाले क्वाड र अकस मार्फत चीनको घेराबन्दी गर्ने उद्देश्यले हिन्द प्रशान्त नेटो बनाउन खोजेको उनको भनाइ छ। वाङको मूल्याङ्कनभन्दा 1 कदम अघि बढेर अमेरिकाले गत साता मात्र अकस सदस्यका साथै न्युजिल्यान्ड र जापान समेतलाई जोडेर पेसिफिक ब्लू पार्टनरसिप PBP बनाउने घोषणा गरेको छ। त्यस्तै आफूलाई घेराबन्दी गर्नका लागि अमेरिका र उसका साझेदारहरूले एसियाली नेटो बनाउन खोजेको आरोप उत्तर कोरियाले समेत लगाएको छ। उत्तर कोरियाको सरकारी समाचार संस्था KCNAले केही समय अघि प्रकाशित गरेको सामग्रीमा उल्लेख भए अनुसार अमेरिका आफ्ना सेवकहरूसँग सैन्य सहकार्य गर्न मरिमेटेर लागि परेको छ र यसबाट एसिया प्रशान्त मुलुकका सुरक्षा माग तथा चासोको अपमान भएको छ। उत्तर कोरियाको चिन्ता आफ्नै ठाउँमा छ, तर चीनको उदयलाई रोक्ने अमेरिकाको बृहत हिन्द प्रशान्त रणनीति अन्तर्गत नै यी सबै पहल भइरहेका छन्। अहिले चलिरहेको मड्रिड सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 4 मुलुक जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र न्युजिल्यान्ड समेतलाई बोलाएर नेटोले आफू आन्ध्र महासागर मतलब एटलान्टिक ओसनमा मात्र सीमित नरही प्रशान्त क्षेत्रमा समेत विस्तार हुन चाहेको सङ्केत दिएको छ। चीनलाई समेत सुरक्षा जोखिमका रूपमा लिएर रणनीतिक अवधारणा प्रस्तुत गर्न लागि सन्दर्भमा नेटोको एसियाली विस्तार अवश्यम्भावी देखिएको छ।
त्यसो त सन् 2019मा सम्पन्न नेटो सम्मेलनमा नेटोकै इतिहासमा पहिलो पटक चीनको उदयले चुनौतीका साथै अवसरहरू सिर्जना गरेको स्वीकार गरिएको थियो। माथि उल्लेख गरिए अनुसार एसिया प्रशान्त क्षेत्रका 4 मुलुकलाई मड्रिड बोलाएर नेटोले उक्त क्षेत्रमा आफ्नो विशेष चासो रहेको सङ्केत दिन खोजेको छ। विश्व अर्थतन्त्रको केन्द्र आन्ध्र महासागरबाट प्रशान्त महासागर क्षेत्रमा सरिसकेको र उक्त क्षेत्रमा चीनको उल्लेख्य प्रभाव रहेको सन्दर्भमा आफूलाई सशक्त खेलाडीको रूपमा प्रस्तुत गर्ने नेटोको दाउ देखिन्छ। चीनिया विश्लेषक निम्मिङ्दा अमेरिकाले एसियाली नेटो बनाउन खोजेको नभई नेटोलाई एसियामा ल्याउन खोजेको तर्क गर्छन्। एसियामा नेटोको विस्तार गर्न जापानले बढी जोड दिइरहेको छ। जापानका प्रधानमन्त्री फुमिओ किसिदाले युक्रेन सङ्कटको हवाला दिँदै एसिया प्रशान्त क्षेत्रमा चीनबाट त्यस्तै जोखिम रहेकाले विस्तारित नेटो अहिलेको आवश्यकता रहेको बताएका छन्। G7 र नेटो शिखर सम्मेलनमा भाग लिनका लागि युरोप आउनु अघि किसिदाले दिएका बयानमा एसियाली नेटो वा विश्वव्यापी नेटोको अपरिहार्यताको सङ्केत पाइन्छ। उनले युरोपको सुरक्षालाई हिन्द प्रशान्त क्षेत्रको सुरक्षाबाट छुट्याएर हेर्न नमिल्ने समेत बताएका थिए। हिन्द प्रशान्त क्षेत्रमा नेटो भित्र्याएर जापानलाई त्यसको क्षेत्रीय नेतृत्व दिलाउँदै महाशक्तिका रूपमा प्रस्तुत गर्ने किसिदाको सोच देखिन्छ। आफ्नो शान्तिवादी संविधानलाई तिलाञ्जली दिँदै सुरक्षा खर्च बढाएको जापानले अमेरिकाको आडमा चीनसँगको भिडन्तका लागि बहाना बनाइरहेको कतिपय विश्लेषकहरू बताउँछन्। मड्रिड सम्मेलनमा जापान र एसिया प्रशान्त क्षेत्रका अन्य 3 मुलुक बीच छुट्टै साइडलाइन बैठक हुने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। त्यसमार्फत अमेरिका, युरोपेली मुलुकहरू र एसिया प्रशान्त क्षेत्रका 4 मुलुकहरू बीच आक्रामक गठबन्धन बनी चीन विरुद्धको सैन्य जालो बुन्ने काम गरिने चिनियाहरू टिप्पणी गर्छन्। त्यसै पनि अमेरिकी संस्थापनमा रहेका चीन विरोधी अधिकारीहरू चिनिया कम्युनिस्ट पार्टीका विरुद्ध सबै साझेदारहरूको आक्रामक गठबन्धन बन्नुपर्ने बताइरहेका छन्। चीनका राष्ट्रपति सी जिङपिङले आफ्नो प्रभाव क्षेत्र बढाइरहेको भन्दै त्यसलाई रोक्नका लागि यस्तो साझेदारी आवश्यक रहेको उनीहरूको भनाइ छ। विशेष गरी प्रशान्त क्षेत्रका टापु मुलुकहरूसँग चीनले गरेको सुरक्षा सम्झौताले अमेरिका र उसका साझेदारहरूलाई भित्रैसम्म हल्लाएको छ र उनीहरू चीनको प्रभाव विस्तारलाई रोक्न एसिया प्रशान्त क्षेत्रमा नेटो ल्याउन खोज्दैछन्। एसियाली नेटो निर्माण गर्ने सन्दर्भमा नै अमेरिकी सेनाले नेपाली सेनासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गर्न खोजेको हुनुपर्छ। चीनसँग सिमाना जोडिएको आर्थिक रूपमा विपन्न तथा राजनीतिक रूपमा अस्थिर मुलुक नेपालको भूमि प्रयोग गरी चीनको संवेदनशील क्षेत्र तिब्बतमा अस्थिरता मचाउने उद्देश्यले एसपीपी ल्याइएको हो। यसलाई अस्वीकार गर्ने भनी नेपाल सरकारले निर्णय लिएको भए पनि यो अर्को कुनै रूपमा पुनः फर्किन सक्ने आशंका गरिएको छ। त्यसो त अमेरिकाले चाहे जस्तो गरी एसियाली नेटो बनाउन सहज देखिँदैन। गत महिना सिङ्गापुरमा सम्पन्न साङ्ग्रिला डायलगमा सहभागी दक्षिण पूर्वी एसिया तथा एसिया प्रशान्त क्षेत्रका मुलुकका प्रतिनिधिहरूको सम्बोधन अध्ययन गर्दा उनीहरू यस क्षेत्रको महाशक्ति चीनसँग आर्थिक सम्बन्ध कायम राख्न इच्छुक रहेको पाइन्छ। अमेरिकाले प्रस्ताव गरेको सैन्य साझेदारीका कारण आर्थिक सम्बन्धमा अवरोध पुग्न नहुने उनीहरूको सोच देखिन्छ। भन्नलाई त अमेरिकाका रक्षा मन्त्री लोयड अस्टिनले पनि उक्त सम्मेलनमा अमेरिकाले नयाँ शीतयुद्ध, एसियाली नेटो वा शत्रुतापूर्ण सम्बन्ध भएका खेमा हिन्द प्रशान्त क्षेत्रमा निर्माण गर्न नचाहेको बताएका थिए। तर कोरियाली प्रायद्वीप, पूर्वी चीन सागर, ताइवान जलसन्धि र दक्षिण चीन सागरमा विवाद चर्काएर अमेरिकाले त्यस्तो विग्रहको आधार निर्माण गरेको चिनियाहरू आरोप लगाउँछन्। हुन त युरोपेलीहरू चीनसँगको सम्बन्धलाई बिग्रन दिन नहुने पक्षमा देखिन्छन्। तर जापान र अमेरिकाले चीन विरोधी भाष्य खडा गर्नका लागि भरमग्दुर प्रयास गरिरहेको भए पनि युरोपेलीहरू चीनसँगको आर्थिक सम्बन्धका कारण प्राप्त लाभलाई गुमाउन चाहँदैनन्। त्यसैले पनि फ्रान्स, जर्मनी र युरोपेली सङ्घले समेत आफ्नो बेग्लै हिन्द प्रशान्त रणनीति सार्वजनिक गरेका छन्। तर त्यो अमेरिकाको जस्तो जोधाहा किसिमको देखिँदैन। गत वर्ष ब्रसेल्समा भएको नेटो शिखर सम्मेलनमा फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले नेटो उत्तरी आन्ध्र गठबन्धन भएको र चीनसँग यसको कुनै सरोकार नरहेको बताएका थिए। आफूहरूको ध्यान धेरैतिर भड्किन नहुने र चीनसँगको सम्बन्धमा बढी पूर्वाग्रह राख्न पनि नहुने उनको भनाइ छ। तर आफ्नो रणनीतिक स्वायत्तता कायम राख्नका लागि सङ्घर्ष गरिरहेका युरोपेलीहरू अमेरिकी चाहना विपरीत चीनसँगको इन्गेजमेन्ट नीति अवलम्बन गरी बस्लान् भनी आङ्कलन गर्न सकिने स्थिति छैन। अमेरिका र चीन बीच प्रतिस्पर्धा तीव्र बनिरहेको सन्दर्भमा खेमा निर्माण तथा साझेदार सहयोगी विस्तारको काम भइरहने देखिन्छ। त्यसै क्रममा अमेरिकाले नेटोलाई एसियामा विस्तार गर्ने वा एसियाली नेटो बनाउने दुवै थरी विकल्पमा काम गरिरहेको छ।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।